अतिथिहरूको आगमनलाई ध्यानमा राखेर अब हामी कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। विशेष गरेर कालेबुङका सम्पूर्ण खेल प्रेमीहरूको निम्ति एउटा सुखद खबर, सुखद समाचार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट आज यो इन्डोर स्टेडियमको शिलान्यास हुन गइरहेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष अनित थापाज्यू, पार्टीका कोर कमिटी सदस्य श्रद्धेय दाजु रुदेन सादा लेप्चाज्यू, सञ्चवीर सुब्बा सर बीओए मेम्बर, उहाँहरूको तत्परतामा, उहाँहरूको कोसिसमा आज यो कालिम्पोङ वार्ड नम्बर 1 समष्टि 35 मा जुन यो इन्डोर स्टेडियम बनिन लागिरहेको छ, यसले कालिम्पोङका खेल प्रेमीहरूको निम्ति एउटा राम्रो, एउटा असल कार्य हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र कार्यक्रमलाई हामी सुरु गर्न भन्दा अघि हामीलाई सभा अध्यक्षको आवश्यकता पर्छ र म यहाँ मञ्चमा निम्ताउँछु कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट श्रद्धेय सर क्याप्टन पीएम प्रधान, प्रकाशमणि प्रधान सरलाई यहाँ आएर आजको समारोहको अध्यक्षता गरिदिन हुन म आग्रह गर्दछु। क्याप्टन पीएम प्रधान, प्रिन्सिपल रकबेल एकाडेमी, प्रेसिडेन्ट कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन। यसरी नै म यहाँ मञ्चमा निम्ताउँछु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सदस्य श्रद्धेय सर सञ्चवीर सुब्बाज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिन हुन म आग्रह गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। सञ्चवीर सुब्बा, बीओए मेम्बर, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। यसरी नै म आग्रह गर्छु अति आदरणीय दाजु रुदेन सादा लेप्चा, उहाँ यो कार्यलाई सफलीभूत तुल्याउनको निम्ति उहाँले एउटा ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कोर कमिटी मेम्बर दाजु रुदेन सादा लेप्चा, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन आग्रह गर्दछु। यसरी नै हामी समक्ष डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर श्रद्धेय योगेश प्रधान सरलाई म देखिरहेको छु। केइटीका एक्जिक्युटिभ इन्जिनियर योगेश प्रधान सरलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। यसरी नै हामी समक्ष कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका प्रेसिडेन्ट शान्ति मोथेज्यू हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि यहाँ आएर मञ्चमा आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका भाइस प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ सन्तोष गिरी, उहाँलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। यसरी नै हामी समक्ष सुसन कराते डो एकाडेमीका प्रेसिडेन्ट अनि कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको पनि प्रेसिडेन्ट रहनुभएका श्रद्धेय सर जायन लेप्चाज्यू हामीसँग उपस्थित हुनुहुन्छ र उहाँलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। यसरी नै म यहाँ निम्ताउँछु हामी समक्ष कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव गुरामा गायत्री मुखिया, म पछि बसेको देखिरहेको छु। गुरामालाई यहाँ अघि आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। गायत्री मुखिया जिल्ला समिति महासचिव, उहाँलाई पनि यहाँ अघि आइदिन म आग्रह गर्दछु। यसरी नै समष्टि कमिटीका अध्यक्ष दाजु शेखर म्याकडोनाल्ड, म उहाँलाई पनि 35 नम्बर समष्टि अध्यक्ष, उहाँलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिन आग्रह गर्दछु। र 35 नम्बर समष्टिकै कार्यकारी अध्यक्ष तथा जिल्ला समिति साङ्गठनिक सचिव दाजु विनय घिसिङलाई म देखिरहेको थिएँ, उहाँलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। यसरी नै यो कामको निम्ति एजेन्सी हुनुहुन्छ बहिनी प्रणिता भुटिया, म उहाँलाई पनि यहाँ आएर बसिदिन म आग्रह गर्दछु। प्रणिता भुटिया, उहाँलाई पनि यहाँ आइदिने म आग्रह गर्दछु। यसरी नै न्यू गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका जनरल सेक्रेटरी टासी शेर्पाज्यू, टासी शेर्पा, म उहाँलाई पनि यहाँ अघि आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। टासी शेर्पा, कालिम्पोङ इन्जिनियरिङ डिभिजनको एसिस्टेन्ट इन्जिनियर यहाँ हुनुहुन्छ, उहाँलाई पनि म यहाँ आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु उहाँलाई। दाजु शान्ति बोथे, म उहाँलाई पनि आएर बसिदिन आग्रह गर्दछु। र अतिथिहरूलाई हामी खदा अर्पण गर्नेछौँ र खदा अर्पण गरिदिन म नानीहरूलाई आग्रह गर्दछु। आजको समारोहको अध्यक्ष क्याप्टन प्रकाशमणि प्रधान, प्रेसिडेन्ट कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन। यसरी नै विशिष्ट अतिथि सञ्चवीर सुब्बा,
सदस्य गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, यसरी नै विशिष्ट अतिथिमा हुनुहुन्छ दाजु रुदेन सादा लेप्चा, कोर कमिटी मेम्बर, यसरी नै जायन लेप्चा सर, यसरी नै एक्जिक्युटिभ इन्जिनियर केडी योगेश प्रधान सर लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हामी खदा अर्पण गर्नेछौँ। यसको साथसाथै तपाईहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर प्राय कालेबुङको जम्मै खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ हामी देखिरहेका छौँ। प्राय सबै सङ्घ संस्थानका प्रतिनिधिहरू आउनुभएको छ, पार्टीबाट पनि पदाधिकारीहरू आउनुभएको छ, विभिन्न सामाजिक संस्थाबाट पनि प्रतिनिधित्व गरेर आउनुभएको छ। यसरी नै कालेबुङ प्रेस क्लबका अध्यक्ष म दाजु अरुण कुमार रसाइलीज्यूलाई देखिरहेको छु, उहाँलाई पनि म अघिल्लो पङ्क्तिमा बसिदिन आग्रह गर्दछु। यसरी नै कालिम्पोङ जर्नलिस्ट एसोसिएसनका सचिव सभापति लगायत जम्मै पदाधिकारीहरू अनि कालिम्पोङका प्रिन्ट अनि इलेक्ट्रोनिक मिडियाका सबै साथीहरू सबैलाई हामी एकमुष्टमा यो कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन जनाउन चाहन्छौँ। र कार्यक्रमको नगरपालिकाको पक्षबाट, कालेबुङ नगरपालिकाबाट सायद रवि सर व्यस्तताको कारण आउन सक्नु भएन। नगर पार्षदहरू कोही पनि उपस्थित हुनुहुन्छ भने कृपया यहाँ मञ्चमा आइदिन म आग्रह गर्दछु। कालेबुङ नगरपालिकाको तर्फबाट कालेबुङ नगरपालिका अन्तर्गत 1 नम्बर वार्डमा यो क्षेत्र पर्छ अनि समष्टिको हिसाबमा यो 35 नम्बर समष्टिभित्र पर्छ। 35 नम्बर समष्टि निकै ठुलो र बृहत क्षेत्र मानिन्छ र यो ठाउँमा कालेबुङका खेल प्रेमीहरूको निम्ति एउटा स्टेडियम बनिने जुन एउटा उद्घोष यहाँ भएको छ अनि यो केवल शिलान्यास गर्ने कार्यक्रम मात्र होइन, तर यसको आधिकारिक रूपमा सरकारी अधिसूचना अथवा एफसीओ पनि आइसकेको छ अनि यसको टेन्डर प्रक्रिया पनि भइसकेको छ र यो कार्य आदरणीय दाजु रुदेन सादा लेप्चाले यहाँ भिजिट गरिसकेपछि जिटिएका सम्माननीय अध्यक्ष अनित थापाज्यूको तत्परतामा, उहाँको कोसिसमा अति शीघ्र कालेबुङका खेलप्रेमीहरूको निम्ति यो कार्यको अनुमोदन उहाँले गरिदिनु भयो र यसको निम्ति म विशेष गरेर क्याप्टन प्रकाशमणि प्रधान सर अनि कालिम्पोङ टेलिभिजनका निर्देशक भाइ नरेन्द्र तामाङज्यूलाई म विशेष आभार व्यक्त गर्दछु। नरेन्द्र तामाङज्यूले घरिघरि घचघचाउनु भयो कालिम्पोङको निम्ति केही गर्नुपर्छ भनेर, त्यसकै प्रतिफल आज यो कार्यको शुभारम्भ अथवा शिलान्यास हुन गइरहेको छ र म कार्यक्रमको अघिल्लो चरणमा स्वागत सम्बोधन राखिदिन हुन म नरेन्द्र तामाङज्यूलाई यहाँ आग्रह गर्दछु। र गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कालिम्पोङ इन्जिनियरिङ डिभिजनको तत्वावधानमा आयोजना भएको यो कार्यक्रमको शिलान्यास कार्यक्रमको आजको सभापति महोदय क्याप्टन प्रकाशमणि प्रधान अनि मुख्य अतिथि जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर सञ्चवीर सुब्बाज्यू लगायत गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्य रुदेन सादा लेप्चाज्यू लगायत यहाँ जति पनि मञ्चमा उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई नै म सम्बोधन गर्दै अनि यहाँ उपस्थित हुनुभएका विभिन्न स्पोर्ट्ससँग सम्बन्धित विभिन्न डिसिप्लिनबाट प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण पदाधिकारी वर्ग अनि स्पोर्ट्स खेल्ने ससाना भाइ बहिनीहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। र यो जुन आज एउटा ऐतिहासिक एउटा कार्यक्रम हामी यहाँ सम्पन्न गर्न गइरहेका छौँ, विशेष गरी इन्डोर खेल खेल्ने खेलाडीहरू जति पनि छन् उहाँहरूको निम्ति आजसम्म पनि कालेबुङमा एउटा इन्डोर हल आजसम्म पनि हामीले पाउन सकेका छैनौँ। विभिन्न स्कुलहरूमा हामीले स्कुलको पर्मिसन मागेर उहाँहरूको के भन्नु उहाँहरूको एउटा आशीर्वादमा हामीले विभिन्न खेलहरू खेलिरहेका छौँ। विभिन्न हलहरूमा स्कुलहरूको हलहरूमा ताइक्वान्डो, कराते, टिटी, ब्याडमिन्टन यस्ता सबै खेलहरू जति पनि छ आफ्नो कुनै हल छैन अनि सरकारी तर्फबाट पनि हामीले कुनै हल प्राप्त गर्न सकेका छैनौँ र यस्तो अवस्थामा आज यो एउटा यहाँनिर एउटा इन्डोर स्टेडियमकै रूपमा जुन हल बनिँदैछ यो सम्पूर्ण कालेबुङवासीको निम्ति अनि विशेष गरी खेलाडीहरू जो इन्डोर खेल खेल्ने खेलाडीहरूको निम्ति एउटा माइल खुट्टी नै भएर जानेछ भन्ने हामीले आशा गरेका छौँ। र
यो जुन ठाउँ अहिले हामी बसिरहेका छौँ यो ठाउँ धेरै समयदेखि यो यतिकै परिरहेको हामीले देखेका थियौँ र हामीले सोच्यौँ कि यहाँ एउटा यसमा नै अब छाना लाएर एउटा ठुलो हल बनाएर प्रत्येक खेलहरू नै सुरुमा त हामीले ब्याडमिन्टन म स्वयं ब्याडमिन्टन एसोसिएसनसँग जडित भएकोले गर्दा ब्याडमिन्टन सोचेका थियौँ यहाँ ब्याडमिन्टनको हल बनाउनुपर्छ भनेर तर पछि जब म रुदेन दाजुसँग बसेँ अनि उहाँसँग बात गरेँ र मलाई लाग्यो कि किन ब्याडमिन्टन मात्रै धेरै खेलहरू खेलिन्छ इन्डोरमा सबैलाई नै सम्मिलित गरेर उहाँहरूलाई पनि दुःख नै छ उहाँहरूलाई पनि ठाउँ छैन र हामीले टर्न वाइज हुन्छ या कसरी हुन्छ र यसलाई यो हललाई चाहिँ सबैको लागि नै होस् भन्ने हामीले सोच बनायौँ र एउटा यो सोच बनाएपछि उहाँसँग बात भयो अनि जिटिए चेयरम्यानसँग बात भयो र विशेष गरी रुदेन ज्यूकै यो पहलमा उहाँले एकदमै मैले जुन दिन यो कुरा सुनाएँ त्यही दिनदेखि उहाँले पहल सुरु गर्नुभयो उनी एक हप्ताभित्रमा यो साइटको भिजिट गरेर अनि हप्ता 10 दिनभित्रमा विशेष गरी केइडीका योगेश सरको विशेष पहलमा यसको काम अघि बढेर यति छिटो मलाई रुदेन दाजुले भन्नु पनि हुँदै थियो कि यति छिटो यो साइट भिजिट भएर यसको प्लान बनिएर र यसको जुन चाहिँ बजेट एलोकेसन भयो र यो पास भएर आयो यो चाहिँ यति छिटो चाहिँ अरू भएको थिएन भनेर भन्नुहुँदै थियो र उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र म विशेष तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु कि यो चाहिँ अब मैले भनिहालेँ यो एउटा स्टेडियम म दुईवटा कुरा राख्न चाहन्छु पहिले त एउटा कन्फ्युजन भइरहेको छ कि नोबेल्टी हलको परिसरमा जुन नयाँ यो पार्किङ छ त्यहाँनिर चाहिँ इन्डोर स्टेडियम बनिने भन्ने जब समाचारमा आयो कतिपय कन्फ्युजनहरू पनि भयो कि त्यो पार्किङको लागि बनिएको ठाउँ हो त्यहाँ स्टेडियम बनेर कहाँ हुन्छ भन्ने कुराहरू पनि अघि आएको थियो र म विशेष क्लियर गर्न चाहन्छु यो पार्किङको लागि बनिएको ठाउँ हो अनि यहाँदेखि यो छतदेखि मुनि जति पनि फ्लोर छ त्यो पार्किङकै लागि हो अनि त्यो ढिलो छिटो त्यो चालु हुनेछ सञ्चालनमा आउनेछ र तर हामीले चाहिँ यो जुन चाहिँ त्यसै परिरहेको छत यो छतमा यदि भोलि दिनमा यहाँ पार्किङ सुरु भयो भने यो छतमा कुनै यसको कुनै काम छैन अनि यही छतलाई चाहिँ युज गरेर यसलाई चाहिँ युज गरेर यहाँनिर अब माथि छप्पर लगाएर र यहाँ चाहिँ हल बनाएर इन्डोर स्टेडियम बनाउने यो हाम्रो कोसिस हो हाम्रो सोच हो र यो चाहिँ विशेष गरी त्यो भुल बुझावट चाहिँ नहोस् भन्ने म विशेष यो क्लियर गराउन चाहन्छु र यहाँ जे बनिन्छ यसको लागि अब धेरै इन्डोर खेल्ने खेलाडीहरू छ अनि इन्डोर खेल्ने खेलाडीहरूको धेरैवटा संस्थाहरू छ र त्यसमा म विशेष बताउन चाहन्छु कि यो सबैको लागि हो फल्ना संस्था चाहिँ आएछ अब हामीले पाउँदैन रहेछ भन्ने चाहिँ तपाईँहरूले नसोचिदिनुहोस् यहाँ कुनै पनि खेल तपाईँहरू खेल्नु आउनुहुन्छ अथवा खेलाउन चाहनुहुन्छ तपाईँहरू सबैको लागि यो खुल्ला हुनेछ भन्ने हामीले आशा गरेका छौँ हुन त यो चाहिँ हामीले प्रपोज मात्रै गरेको यो जिटिएको प्रपर्टी हो जिटिएले गर्छ अनि यो बनिएपछि कसरी सञ्चालन गर्छ त्यो सबै जिम्मा त जिटिएकै हो जिटिएले कसरी कोलाई दिन्छ भन्ने कुरा पनि हो तर हामीले चाहिँ जुन प्रपोज गरेका छौँ सबैको लागि प्रपोज गरेका छौँ सबैलाई नै होस् भन्ने हामीले सोचेका छौँ र यो चाहिँ म क्लियर गराउन चाहन्छु किनभने धेरैवटा एसोसिएसनहरू छ अब टिटीकै पनि अहिले भर्खर यहाँ दुईवटा एसोसिएसनको नाम आयो है टिटीको दुईवटा एसोसिएसन रहेछ कालिम्पोङमा र हामीले अब यो एसोसिएसन पाउँछ यो एसोसिएसन पाउँदैन भन्ने चाहिँ छैन त्यो चाहिँ तपाईँहरूले नसोचिदिनुहोस् कालिम्पोङ डिस्ट्रिक्ट टिटी एकाडेमीबाट पनि यहाँ आउनुभएको छ कमला दाल उहाँको प्रेसिडेन्ट हुनुहुँदो रहेछ यसरी नै वेट लिफ्टिङको पनि आउनुभएको छ जसको यहाँ नाम अघि छुटिएको थियो म भन्न चाहन्छु वाङडुप तामाङ आउनुभएको छ जेनरल सेक्रेटरी वेट लिफ्टिङ एसोसिएसनको पनि र बडी बिल्डिङ एसोसिएसनबाट पनि यहाँ हुनुहुन्छ उहाँहरूको लागि पनि र यो हल चाहिँ जति सक्दो इन्डोर खेल खेल्नेहरू सबैको निम्ति नै यो होस् भन्ने हाम्रो चाहना छ र जिटिएलाई पनि हामी त्यही अनुरोध गर्न चाहन्छौँ सञ्चबिज्यू हुनुहुन्छ बोर्ड अफ मेम्बर र विशेष गरी आज चेयरम्यान स्वयं आउने उहाँको वचन दिनुभएको थियो तर उहाँको एकदमै इमर्जेन्सी परेर उहाँ आउनु सक्नु भएन र उहाँले मेसेज दिनुभएको छ कि यो चाहिँ राम्रो भएर जाओस् राम्रो बनिएर जाओस् अनि यसको अब टेक्निकल कुराहरू सायद योगेश सरले बताइदिनुहुन्छ र यो कति लागत कस्तो बनिन्छ भन्ने कुराहरू र अहिले हामीले फर्स्ट फेजमा यो भयङ्कर राम्रो सायद नहोला तर यो सुरुवात अवश्य हुनेछ अनि यहाँ राम्रो एउटा इन्डोर स्टेडियम बनिनेछ भन्ने हामीले आशा गरेका छौँ र मेरो स्वागत भाषण क्रममा मैले तपाईँहरूलाई केही जानकारी पनि दिने यो धृष्टता गरेँ र फेरि एकचोटि तपाईँहरू सबैलाई यो एउटा शिलान्यासको कार्यक्रम आज हामी यो काम सुरु गर्दैछौँ है यहाँ काम सुरु हुँदैछ र जसले काम गर्नु हुँदैछ प्रणिता भुटियाज्यू उहाँलाई पनि हामी शुभकामना दिन चाहन्छौँ है यो काम एकदमै राम्रोसँग भएर गएको होस् है र यसरी नै हामी सबै उहाँ यो जसले यहाँ काम गर्नुहुँदैछ उहाँको साथमा छौँ र केही पनि पर्यो भनेदेखि हामी जति पनि एसोसिएसनहरू आज हामी भेला भएका छौँ
र कुनै पनि प्रकारको सहयोग हामीले गर्नु परे हामी त्यसको लागि पनि तयार छौँ भन्दै अनि जिटिए अध्यक्ष अनित थापाज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ अनि हाम्रा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चालक सुब्बाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अनि विशेष धन्यवाद चाहिँ हामी रुदेन सादाज्यूलाई हामी दिन चाहन्छौँ। उहाँकै एउटा सोचले उहाँकै प्रयासले यो आज यो सम्भव भएको छ र उहाँलाई धन्यवाद दिँदै म यो मेरो स्वागत भाषण यही अन्त गर्न चाहन्छु। धन्यवाद। यो कसरी आयो, यो परियोजना यहाँ कसरी सुरु हुन गइरहेको छ यसबारे विस्तृत रूपमा कालिम्पोङ ब्याडमिन्टन एसोसिएसनका भाइस प्रेसिडेन्ट एक वरिष्ठ पत्रकार भाइ नरेन्द्र तामाङले जानकारी गराउनु भयो। उहाँलाई म धन्यवाद टक्राउँछु। साँच्चै नै यो छोटो अवधिमा केही अघि मात्र यो क्षेत्रको परिभ्रमण भएको रिपोर्ट हामीले सामाजिक सञ्जालमा प्रेस मिडियामा हेरेका थियौँ। रुदेन दाजु आफै आउनुभएको थियो, भिजिट गर्नुभएको थियो र एकदमै छोटो अवधिमा यो काम हुन सक्यो। यसको निम्ति हामी समष्टिको तर्फबाट पनि विशेष गरी म दाजु रुदेन लेप्चाज्यूलाई, जिटिए चेयरम्यानलाई अनि डिपार्टमेन्टलाई म विशेष धन्यवाद टक्राउन चाहन्छु। साँच्चै नै यो छोटो अवधिमा यो काम हुन गइरहेको छ र अहिले मात्र भाइ नरेन्द्र तामाङले जानकारी गराएर जानुभयो। जिटिएका चेयरम्यान अनित थापा सर हिजो आउनुभएको थियो। उहाँको यो कार्यक्रममा आउने इच्छा हुँदाहुँदै पनि व्यस्तताको कारण उहाँ फर्कनु पर्यो र उहाँले साँच्चै नै कालिम्पोङका सम्पूर्ण खेलप्रेमीहरूलाई, कालिम्पोङका जनतालाई एउटा शुभेच्छा शुभकामना दिनुभएको छ यो कामको निम्ति र आगामी दिनमा यो कालिम्पोङको एउटा निधि, कालिम्पोङको सम्पत्ति भएर रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै हामी समक्ष म यहाँ देखिरहेको थिएँ हिमालय दर्पण कालिम्पोङ शाखाका ब्युरो प्रमुख दाजु अजय अग्रवाल। म उहाँलाई पनि स्वागत जनाउँछु अनि यहाँ अघिल्लो पङ्क्तिमा आएर बसिदिन म उहाँलाई पनि आग्रह गर्दछु। र अब हामी शिलान्यासको कार्यक्रमतर्फ जानेछौँ। हामी समक्ष यहाँ पण्डित पद्मप्रसाद पौड्याल हामीले बोलाएका छौँ। उहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई यहाँ अघि आएर यो विधिवत रूपमा पूजा अर्चना गरेर शिलान्यास गरिदिन म आग्रह गर्दछु अनि डिपार्टमेन्टका कार्यकारी अभियन्ता योगेश सर लगायत सम्पूर्ण अतिथिहरूलाई केही क्षण तल गइदिन हुन म आग्रह पनि गर्दछु। दाजु रुदेन लेप्चाज्यू, क्याप्टन प्रकाश पनि प्रधान सर, संसदीय सुब्बा सर, जाइन सर, यस इन्डोर स्टेडियम निर्माणको निम्ति विधिवत रूपमा पण्डितद्वारा पूजा अर्चना पछि ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट क्याप्टन प्रकाश पनि प्रधानज्यूको बाहुलीबाट नरिवल फुटाएर विधिवत रूपमा यो कार्यको शिलान्यास गरियो र जम्मै अतिथिहरू अघि मञ्चमा आसीन जति पनि अतिथिहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई कृपया पुनः फेरि मञ्चमा आएर बसिदिन म आग्रह गर्दछु। यसरी नै हामी समक्ष
गोर्खा जनमुक्ति युवा मोर्चाका महासचिव भाइ अमिर बस्नेत म उहाँलाई पनि हार्दिक स्वागत जनाउँछु। यसरी नै भाइ सन्दीप घिसिङ मिडिया प्रभारी उहाँलाई पनि म हार्दिक स्वागत तथा अभिवादन जनाउँछु। र कार्यक्रमको अघिल्लो चरणमा आफ्नो प्रार्थना राखिदिन हुन म बहिनी प्रणिता भुटियालाई यहाँ आग्रह गर्दछु। हामी सबैजना प्रार्थनामा एकछिन बसौँ ल। परमेश्वर पिता कृपया धन्यवाद चाहन्छु यो सुन्दर समय दिनुभएकोमा। फेरि पनि प्रभु जतिजनालाई यसरी उपस्थितिमा तपाईँले ल्याइदिनु भयो सबैजनालाई आशिष गरिदिनु काम तपाईँ परमेश्वर पिताले गरिदिनुहोस्। विशेष गरी प्रभु तपाईँको चुन कमाउनु अगाडि मैले हामी सबैजनाले भुल त्रुटि अपराध पापलाई पनि हामी मानिलिन्छौँ। हामीलाई क्षमा गर्ने काम तपाईँ परमेश्वर पिताले गरिदिनुहोस्। यसरी फेरि पनि प्रभु आज जुन यो इन्डोर स्टेडियमको ओपनिङको लागि जतिजना यसरी भेला भइकन हामी पनि तपाईँको चुनकामा आएको छ प्रभु यो सबै कामबारेमा आशिष गर्नु भन्ने काम तपाईँ परमेश्वर पिताले गरिदिनुहोस्। सबैमा सहायता गर्नुहोस्। अन्धकारको तमाम शक्तिलाई हटाइकन दुधको चरणको प्रार्थना सक्दिनुहोस्। र फेरि पनि यो सबै कुराहरू सक्सेस भएको कारणले गर्दा हामी तपाईँ परमेश्वर पितालाई पनि धन्यवाद चाहन सकेको। विशेष गरी प्रभु जतिजनाले पनि सहायता गरिरहनु भएको छ सबैलाई आशिष गर्ने काम तपाईँ परमेश्वर पिताले गरिदिनुहोस्। र साथमा जति वर्करहरू आउनु परेको छ प्रभु जतिले कामहरू गर्नुहुन्छ सबैमा तपाईँले सहायता गरिदिनुहोस्। र जति हामीले अब जुन हामीले त्यो चाहिँ सोचेको छ प्रभु यो सबै राम्रो भएर जान सक्यो भन्ने निम्ति प्रार्थना चाहँदै फेरि पनि सब कुराको निम्ति धन्यवाद चाहँदै माग्नमा जहीँ केही पनि भुल टिकट पठाए तपाईँ परमेश्वरलाई समावेश गर्दै छोटोमा निम्ति प्रार्थना जुन अहिले परमेश्वरको चरणमा राख्छौँ स्वर्गवासी सिमुखमा ग्रहण गरिदिनुहोस्। आमेन। थ्याङ्क यू। प्रणिता भुटियाज्यूलाई प्रार्थनाको निम्ति धेरै धेरै धन्यवाद टक्राउँछु। र म यहाँ निम्ताउँछु संयुक्त सचिव कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनका अमोद प्रधान उहाँलाई आएर आफ्नो 2 शब्द राखिदिन म आग्रह गर्दछु। अमोद प्रधान जोइन्ट सेक्रेटरी कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसन। गुड मर्निङ सबैजनालाई। मैले एउटा सानो स्पिच तयारी गरेको छु। कृपया गरी जति पनि असेम्बल हुनुभएको डिस्टिङ्ग्विस्ड गेस्टहरूलाई सम्बोधनमा राख्दै गुड मर्निङ टु अल असेम्बल्ड टुडे, स्पेसली द डिस्टिङ्ग्विस्ड गेस्ट्स। र टेबल टेनिस इज अ स्पोर्ट विथ अ स्टीप लर्निङ कर्भ. देयर इज अ निड for specialized playing equipment and playing area. Table tennis in the hills is mostly played at the school level, and usually players tend to wander off from the sport due to lack of facilities and playing opportunity. However, not all schools have this luxury, and not all students or those who are interested in this sport have access to it. Table tennis has been kept alive through these dedicated schools, and through these schools, through individual effort and enterprise. Kalimpong in the last few years has seen a slow but steady rise in table tennis. I believe Kalimpong is currently in the top table tennis town in the hills, boasting of a Bengal Sub Junior #1 cadet player. His name is Vinit Pradhan. Please, is currently present, and several others who are on the fringes of making it. We have currently many young players, aspiring players training at Silguri in this process. Kalimpong now has a fully dedicated district association which is affiliated to the North Bengal Table Tennis Association, which is one of the premier table tennis associations of India, having produced many Olympians and national level players. This affiliation allows us access to many facilities, opportunities and proper guidance to those who aspire to a career through table tennis. Also, basic coaching and introductory processes are facilitated through this association. State level ranking tournaments have also been allocated from the last year to the Kalimpong District Table Tennis Association, which unfortunately could not take place due to the pandemic. In this effort, we would like to thank all the schools, principals, coaches, parents and sponsors who have helped us. This initiative, we believe, will bridge the gap and allow access to the general public who may not be fortunate or lucky enough to have access
to facilities to play this sport. Also, a playing area which all can access will almost certainly aid the less fortunate who may not be able to afford to go for private lessons or relocate to a different place. As with most indoor sports, having a proper playing area is a must, and we must congratulate every person, especially I believe the Kalimpong District Badminton Association and others who are part of this process. Special thanks to the chairman, GTA Shri Anit Thapa, to Shri Ruden Lepchaju, and all the engineering department, etc., who are involved in the process again. And सबैलाई हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसन तर्फबाट हार्दिक बधाई यस उपलब्धिको लागि, and thank you all, thank you so much. अवोध प्रधानलाई धन्यवाद। उहाँले विशेष विभाग अनि जिटिए अनि विशेष व्यक्तित्वहरूलाई उहाँले धन्यवाद टक्राउनु भयो। र म विनित प्रधान नानी जो रकवेल एकाडेमीका विद्यार्थी, उनले राज्य अनि राष्ट्र स्तरमा आफ्नो जुन टेबल टेनिस खेलको माध्यमबाट जुन नाम कमाइरहेका छन्, जुन प्रतिष्ठा बटुलिरहेका छन्, उनलाई जिटिएको तर्फबाट केही सहयोग राशि प्रदान गर्ने आजकै कार्यक्रममा निधो गरिएको छ। र म खेलाडी नानी विनित प्रधानलाई यहाँ मञ्चमा आइदिन आग्रह गर्दछु। विनित प्रधान जसले राज्य अनि राष्ट्र स्तरकै खेलमा भाग लिएर आफ्नो नाम अनि आफ्नो ठाउँको नाम पनि रोशन गर्न सक्षम बनेका छन्, र उनलाई जिटिएको तर्फबाट 50,000 नगद राशि प्रदान गर्ने निर्णय गरिएको छ। र म दाजु रुदेन सादा लेप्चाज्यू अनि सञ्चबीर सुब्बा सरलाई यहाँ आएर उहाँलाई प्रदान गरिदिन म आग्रह गर्दछु। विनित प्रधान, उनको खेलप्रतिको जुन उत्साह छ, यसको निम्ति हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट 50,000 नगद राशि सहयोग प्रदान गर्न गइरहेका छौँ। आजका विशिष्ट अतिथि दाजु रुदेन सादा लेप्चा अनि बिओए सदस्य सञ्चबीर सुब्बा सरको बाहुलीबाट यो प्रदान गरियो, र उनलाई उनको उत्तरोत्तर प्रगतिको कामना पनि हामी राख्दछौँ। यसरी नै यो छोटा अवधिमा यो परियोजनालाई कार्यरूप दिनमा दाजु रुदेन सादा लेप्चाज्यू अनि जिटिएका चेयरम्यान श्रद्धेय सर अनित थापाले जुन कोसिस गर्नुभयो अनि उहाँहरूको प्रयासको प्रतिफल नै छोटो अवधिमा यो कार्यरूपमा सफल हुन सक्यो। यसको निम्ति विशेष गरेर कालिम्पोङवासीको तर्फबाट, कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तर्फबाट उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम छ। र यस कार्यक्रमलाई अघि बढाइदिन म भाइ नरेन्द्र तामाङलाई आग्रह गर्दछु। विशेष जिटिए अध्यक्ष अनित थापाज्यू अनि दाजु रुदेन सादाज्यू लेप्चालाई सम्मान जनाउने उहाँहरूले निधो गर्नुभएको छ, र यो कार्यक्रमलाई अघि बढाउन र सम्मान पत्र पठन गर्नको निम्ति म नरेन्द्र तामाङलाई आग्रह गर्छु। र विशेष यो सम्मान भन्दा पनि यो कृतज्ञता ज्ञापन हो हाम्रो है। हामीले विशेष उहाँलाई हामी कृतज्ञ अर्पण गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ यो पहलको निम्ति, जुन एउटा कालिम्पोङमा एउटा हिस्टोरिक एउटा पहल भएको छ त्यसको निम्ति। र सर्वप्रथम हामीले जिटिए अध्यक्ष अनित थापाज्यूको लागि हामीले एउटा कृतज्ञता ज्ञापन गर्ने हामीले प्रयास गरेका छौँ। र यो सम्पूर्ण जति पनि इन्डोर खेल्ने खेलाडीहरू छ उहाँहरूको पक्षमा हो, यो ब्याडमिन्टन नेसनको मात्रै पक्षमा पनि होइन। र यो यसरी लेखिएको छ, सेवामा श्रीमान अनित थापा, अध्यक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, कालेबुङको नोभेल्टी हल परिसरमा अवस्थित बस स्ट्यान्डको छतमा कालेबुङका खेलाडीको निम्ति जीवन रेखाकै रूपमा इन्डोर स्टेडियम बनाउने जुन पहल यहाँले चाल्नुभएको छ, त्यो कालेबुङको खेल इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। खेल अनि खेलाडीहरूलाई प्रोत्साहन गर्दै यहाँले चाल्नुभएको यो पहललाई आन्तरिक हृदयबाट सलाम टक्राउँदै हामी कालेबुङका सबै खेलका खेलाडीहरू यहाँप्रति कृतज्ञता प्रकट गर्दछौँ। मिति 10 फरवरी 2021, स्थान कालेबुङ। र यो जुन चाहिँ हाम्रो कृतज्ञता पत्र छ यो आज जिटिए अध्यक्ष अनित थापाजी हुनुहुन्न, र उहाँको पक्षमा बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर श्रद्धेय सञ्चबीर सुब्बाज्यूलाई यो ग्रहण गरिदिने म अनुरोध गर्दछु। र यो प्रदान गर्नको निम्ति म हाम्रा कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट क्याप्टन प्रकाश मणि प्रधानलाई नै अनुरोध गर्दछु।
धन्यवाद र क्याप्टन प्रकाश अनि सञ्चब सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद र यसरी नै हामी यो जुन काम आज भयो यसको मेन मैले अघि पनि भनिहालेँ र जुन काम यसलाई फत्ते गर्नमा जुन मेन भूमिका निभाइदिनु भयो त्यसको निम्ति हामी कृतज्ञता प्रकट गर्दछौँ। सेवामा श्रीमान रुदेन सादा लेप्चा, केन्द्रीय समिति सदस्य, गोर्खा जनमुक्ति मोर्चा। कालेबुङ नोभेल्टी हल परिसरमा अवस्थित बस स्ट्यान्डको यो छतमा कालेबुङका खेलाडीको निम्ति जीवन रेखाकै रूपमा यो जुन इन्डोर स्टेडियम बनाउने जुन पहल भएको छ त्यसमा यहाँले दिनुभएको योगदान सराहनीय रहेको छ। खेल अनि खेलाडीहरूलाई प्रोत्साहन गर्दै यहाँले चाल्नु भएको यो पहललाई आन्तरिक हृदयबाट सलाम टक्राउँदै हामी कालेबुङका सबै खेलका खेलाडीहरू हजुरप्रति कृतज्ञता प्रकट गर्दछौँ। विनीत 10 फरवरी 2021 स्थान कालेबुङ। र यो कृतज्ञता ज्ञापन जुन सोभिनियर छ यो प्रदान गरिदिनको निम्ति म कालेबुङ टिटी डिस्ट्रिक्ट टिटी एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ, साथसाथै कराते डु कालिम्पोङ डिस्ट्रिक्ट कराते डु एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ जायन लेप्चाज्यू र जायन सरलाई म यो रुदेन सादा लेप्चाज्यूलाई प्रदान गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद छ भाइ नरेन्द्र तामाङलाई अनि सम्बर्धित व्यक्तित्वहरूलाई पनि विशेष हामी बधाई टक्राउँछौँ अनि शुभेच्छा पनि व्यक्त गर्दछौँ। र अरू सङ्घ संस्थानबाट पनि तपाईँहरूले आग्रह गरिरहनु भएको थियो हामी खदा अर्पण गर्छौँ भनेर र विशेष खेलसँग सम्बन्धित सङ्घ संस्थानले तपाईँहरू जो पनि यदि खदा अर्पण गर्न चाहनुहुन्छ भने यहाँ अघि आएर सञ्चबीर सुब्बा सर अनि रुदेन लेप्चाज्यूलाई तपाईँहरू खदा अर्पण गर्न चाहनुहुन्छ भने यहाँ अघि आएर खदा अर्पण गर्न सक्नुहुनेछ। हामी समक्ष गोर्खा जनमुक्ति नारी मोर्चा महासचिव बहिनी सुनिता भुजेल पनि आइपुग्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत अभिवादन जनाउँछु र यो अघिल्लो पङ्क्तिमा उहाँलाई बसिदिन म आग्रह गर्दछु। बहिनी सुनिता भुजेल हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म न्यानो स्वागत अभिवादन जनाउँछु। कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको पक्षबाट प्रणय ज्यूले सम्मान जनाइरहनु भएको छ। यसरी नै प्रेसिडेन्ट क्याप्टन प्रकाश प्रधान सरको बाहुलीबाट दाजु रुदेन सादा लेप्चालाई यो कार्य योजना सफल गरिदिएकोमा कृतज्ञता स्वरूप खदा अर्पण गरिरहनु भएको छ। र अन्य सङ्घ संस्थानबाट पनि तपाईँहरू यदि खदा अर्पण गर्न चाहनुहुन्छ भने खदा अर्पण गरिदिनुहोस्, अलिकति छिटो गरेर गरिदिनुहोस्, हामी अरू कार्यक्रम अघि बढाउनेछौँ। बक्सिङ एसोसिएसनबाट सेक्रेटरी, कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनबाट जनरल सेक्रेटरी अनि उहाँको अन्य सदस्यहरू एक्जिक्युटिभ मेम्बर खदा अर्पण गर्न लाग्नु हुँदैछ र उहाँलाई पनि हामी मञ्चमा निम्ताउँछौँ। दार्जिलिङ गोर्खा हिल कराते डो स्कुल कालिम्पोङका प्रेसिडेन्ट सुबोध खाती उहाँलाई पनि यहाँ अघि आएर खदा अर्पण गरिदिन म आग्रह गर्दछु। दार्जिलिङ गोर्खा हिल कराते डो स्कुल कालिम्पोङका पदाधिकारीहरू सदस्यहरू न्यू गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको पक्षबाट टासी शेर्पा अनि उहाँका पदाधिकारीहरू खदा अर्पण गर्न लागिरहनु भएको छ, फुलगुच्छा प्रदान गर्नुहुँदैछ। साथै नै यो एउटा कालिम्पोङको निम्ति एउटा ठुलो उपलब्धि बनेको छ। कालिम्पोङका खेल प्रेमीहरूको निम्ति जहिले पनि कालिम्पोङमा खेल आयोजना गर्दा होस् अथवा कुनै पनि कार्यक्रम आयोजना गर्नको निम्ति हामीले स्कुलहरूको हलमा भर पर्नुपर्ने बाध्यता थियो, आग्रह गर्नुपर्ने, कहिले इक्जाम भइरहेको हुन्थ्यो। त्यस्तो परिस्थितिमा हामीले अनुरोध गरेर चलाउनु पर्ने स्थिति थियो। कुनै पनि सांस्कृतिक कार्यक्रम गर्नको निम्ति जसरी टाउन हलमा भर पर्नुपर्छ त्यस्तै स्थिति थियो। म सुसन थापालाई यहाँ आग्रह गर्दछु, कालिम्पोङ डिस्ट्रिक्ट कराते डो एसोसिएसनका जनरल सेक्रेटरी भाइ सुसन थापा, उहाँले पनि
यो स्मृति चिन्ह प्रदान गरिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु। यसको साथसाथै उहाँका विद्यार्थीहरू कालेबुङ डिस्ट्रिक्ट कराते डो एसोसिएसनका जेनरल सेक्रेटरी सुसन थापा लगायत उहाँका विद्यार्थीहरू, विभागीय कार्यकारी अभियन्ता, उहाँलाई पनि उहाँ पनि त्यत्तिकै सम्मानको हकदार हुनुहुन्छ, किनभने उहाँको पनि प्रयास धेरै छ यसमा। सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट सुसन कराते डो एकाडेमी कालिम्पोङका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट अभिवादन जनाउने काम भइरहेको छ। धेरै धन्यवाद म टक्राउँछु र कालेबुङ टेबल टेनिस एसोसिएसन एकाडेमी, कालेबुङ टेबल टेनिस एकाडेमीबाट सन्दीप सर लगायत उहाँका विद्यार्थीहरूलाई हामी देखिरहेका छौँ। खदार्पण गर्नुहुँदैछ र उहाँलाई पनि यहाँ अघि आएर विद्यार्थीहरूलाई अघि आएर खदार्पण गरिदिनु म आग्रह गर्दछु। यसरी नै कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका प्रेसिडेन्ट अनि सेक्रेटरी उहाँलाई पनि म यहाँ अघि आएर पदार्पण गरिदिनु म आग्रह गर्दछु। दाजु निर्मल राई, दाजु शान्ति मोथे, कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन केडिएसए उहाँको तर्फबाट पदार्पण गर्नुहुँदैछ। कालेबुङ बडी बिल्डर एसोसिएसनको तर्फबाट पनि खदार्पण भइरहेको छ। कालिम्पोङ बडी बिल्डर एसोसिएसनको तर्फबाट पनि खदार्पण भइरहेको छ। प्राय कालेबुङको जम्मै खेलसँग सम्बन्धित संस्थाहरूलाई हामीले देख्यौँ। सबै नै संस्थाका प्रतिनिधिहरूलाई पनि देख्यौँ, विद्यार्थीहरूलाई पनि देख्यौँ। अनि यो कालेबुङमा जति पनि खेलहरू सञ्चालन गरिरहनु भएका छ त्यहाँको पदाधिकारीहरूलाई पनि आज देख्न पायौँ। र यो कार्यक्रम सधैँको कार्यक्रम भन्दा, सधैँको शिलान्यास कार्यक्रमहरू भन्दा एउटा बेग्लै विशिष्ट किसिमको कार्यक्रम रह्यो। कालेबुङ भलिबल एसोसिएसनको पक्षबाट पनि खदार्पण भइरहेको छ। हामी आभार व्यक्त गर्दछौँ जिटिएको तर्फबाट, अनि हामी पार्टीको तर्फबाट पनि विशेष तपाईँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ। तपाईँहरूले जुन एउटा उत्साह र जोस आज देखाइदिनु भयो र यो ऊर्जा साँच्चै नै कालेबुङको युवा पिँढीहरूको निम्ति, विद्यार्थीहरूको निम्ति एउटा प्रेरणादायक क्षण बन्नेछ र भोलिको एउटा समुन्नत समाज निर्माण गर्ने दिशामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले 2017 यता जुन प्रकारको काम गर्दैछ त्यसको एउटा रिकग्नेसन, त्यसको एउटा मान्यताको रूपमा पनि आज हामी हेरिरहेका छौँ तपाईँहरूको उपस्थिति र तपाईँहरूको यो न्यानो स्वागत। र म धेरै लम्ब्याउन चाहन्न कार्यक्रमलाई अघि बढाउँदै कार्यक्रमको अघिल्लो चरणमा म दाजु रुदेन सादा लेप्चा कोर कमिटी सदस्य, आजका विशिष्ट अतिथि उहाँलाई आएर आफ्नो 2 शब्द राखिदिन आग्रह गर्दछु। इन्डोर स्टेडियम फाउन्डेसन लिङ्गिस्ट सेरेमनीका आजका अध्यक्ष महोदय क्याप्टन प्रकाश, अनि बिओए मेम्बर भाइ सञ्जय सुब्बा, मेरा शिक्षक जायन लेप्चा, अनि एक्जिक्युटिभ इन्जिनियर योगेश प्रधान, अनि हाम्रा डिस्ट्रिक्ट कमिटीका सचिव गायत्री मुखिया, नारी मोर्चाकी बहिनी, अनि जति पनि स्टेजमा जति पनि विशेष व्यक्तित्वगण तपाईँहरू विशेष अहमियतबाट हुनुहुन्छ, सबैलाई एक मुष्टमा, साथसाथै जति पनि स्पोर्ट्स लभर्सहरू हुनुहुन्छ जोहरूले उत्साह राखे अनि तपाईँहरूले गर्नुभएको डिमान्ड र तपाईँहरूको जरुरतलाई हेरेर जे कुरा हामीले गर्न सकेका छौँ त्यसलाई तपाईँ यस ठाउँमा आफ्नो दृष्टि दिइराख्नु भएको छ। सबैलाई एक मुष्टमा म सम्बोधनमा राख्न चाहन्छु। एउटा कविले कतै कतै उसको कविका प्रशस्त पंक्तिहरू मैले पढेको छैन, तर उसको भावार्थ यस्तो छ: फुल हिजै थिँदै थियो तर अब माला गुथिन्छ होला, सुन हिजो थिँदै थियो सायद गहना बनाइन्छ होला भन्ने यस्तै भावार्थ बोकेको एउटा कविता छ। यो
इन्डोर स्टेडियमले स्पोर्ट्सकोहरूलाई नयाँ उत्साह प्रदान गर्छ भन्ने चाहिँ होइन। त्यो उत्साह तपाईँहरूसँग हिजै पनि थियो, त्यो रुचि तपाईँहरूसँग हिजै थियो, तर हिजो हुँदाहुँदै यो एक कदम हामी अगाडि बढेका मात्र हौँ तपाईँहरूले एउटा इन्फ्रास्ट्रक्चर प्रदान गर्ने उद्देश्यले। अनि जसमा यी तपाईँहरूको जरुरतलाई अवगत भाइ नरेन्द्रले मलाई गर्नुभयो। एउटा इन्टरभ्यू लिने क्रममा उहाँ मेरो घरमा आउनु भएको थियो अनि उहाँले इन्टरभ्यूको क्रममा पनि केही सोध्नु भएको छ अनि इन्टरभ्यू पछि पनि यी कुराहरूलाई राख्दै हुनुहुन्थ्यो कि हामी इन्डोर स्पोर्ट्स एसोसिएसनकालाई या त्यस्ता क्लब्सहरूलाई त्यस्तो इन्डोर स्टेडियम कालिम्पोङमा एकदमै जरुरत छ। कोही बेला हामी रकभेललाई रिक्वेस्ट गर्छौँ, कोही बेला कन्भेन्टलाई, कोही बेला एसयुएमआईलाई, कोही बेला गर्ल्स स्कुललाई, विभिन्न स्कुलमा हामी रिक्वेस्ट गर्नुपर्छ र वार्षिक रूपमा हाम्रो सानो सानो फङ्सन्सहरू स्पोर्ट्स बेस्ड फङ्सन्सहरू गर्नु पर्दाखेरि हाम्रो आफ्नै स्टेडियम नभएको कारणले गर्दा त्यो अभाव जहिले पनि हामीले महसुस गर्छौँ र सक्यो भने दाजु किन भन्ने खालको कुरा राख्दै हुनुहुन्थ्यो। अनि उहाँले नै यो परिसरलाई पनि मेरो जानकारीमा ल्याउनु भएको यहाँ छ, जसलाई प्रयोगमा ल्यायो भने सायद फिलहाललाई यो सानो जरुरतलाई पुरा गर्न सक्छौँ दाजु भन्ने खालको कुरा राखेपछि नै यसलाई भिजिट गर्न म उहाँहरूसँग आएको थिएँ। अनि आज तपाईँ अनि मेरो छेउमा यी रिजल्ट सामनेमा छ। यो ठुलो उपलब्धि म मान्दिनँ अनि हामीले ठुलो काम गरेका छौँ भनेर हामी क्लेम गर्दैनौँ। एउटा जेन्टलमेन अकुपेन्सी दिन चाहन्थ्यौँ हामी एडमिनिस्ट्रेसनको यो परिस्थितिमा जुन प्रकारको इलेक्सन सामनेमा छ। यो आतुर गरेको अवस्थाभित्र हामीले इन्जिनियरलाई जबरजस्ती प्रेसर गऱ्यौँ। तपाईँले रातभरिमा जसरी हुन्छ एउटा इस्टिमेट बनाइदिनुहोस्, जसरी तसरी हुन्छ तपाईँको आफ्नो लिमिटेसनभित्र एउटा इस्टिमेट बनाइदिनुहोस् जसले त्यो काम झट्टभन्दा झट्ट थालियोस्। एउटा जेन्टलमेन अकुपेन्सी विशेष स्पोर्ट्स लभर्सहरूलाई, इन्डोर स्पोर्ट्स लभर्सहरूलाई हामी दिइराख्नुपर्छ भन्ने मैले रिक्वेस्ट गरेँ। अनि त्यसरी नै एक्जिक्युटिभ इन्जिनियरको पहलमा यो छिटोभन्दा छिटो इस्टिमेट भयो अनि आज तपाईँहरूको सामनेमा उहाँ स्वयं पनि उपस्थित हुनुहुन्छ र समग्रको पक्षमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँले आफ्नो व्यस्तताभित्र पनि यी कुराको विशेष अहमियतलाई उहाँले ग्रहण गर्नुभयो जसले यो राख्न सक्यौँ। अनि एउटा दुईवटा असमन्जमा तपाईँहरू नपर्नुहोस्। यो जिटिएले बनाए तापनि हाम्रो हिजोको डिस्कसन्स अनुसारले यो स्पोर्ट्स एसोसिएसनहरू अर्थात् जति पनि तपाईँ टिटीका, ब्याडमिन्टनका, बक्सिङका, कराटेका जो पनि हुनुहुन्छ तपाईँहरू रेजिस्टर्ड सोसाइटिजहरू, तपाईँहरूले नै एउटा बडी फर्मेसन गर्नुहोस् जसमा तपाईँहरूले नै एउटा प्रत्येक क्लब्सबाट दुईजना मेम्बर दिइकन एउटा फेडरेसन एउटा अर्गनाइजेसन तयार गर्नुहोस् जसको एपेक्स अर्गनाइजेसनले चाहिँ यो माथिको बाइलसहरू कसरी चलाउने, यसलाई कसरी सञ्चालनमा राख्नु सक्नु भने फर्दर सायदै एउटा एडमिनिस्ट्रेटिभ झमेलाबाट तपाईँहरू सधैँ नै मुक्त रहनुहुन्छ। नत्र भने भोलि फेरि एउटा एसोसिएसनले एउटा प्रोग्राम गर्ने बेलामा कसकोबाट पर्मिसन लिन पर्ने, कसलाई के गर्नुपर्ने, कसलाई के गर्नु इत्यादि झन्झटहरू रहन्छ। हामीले हिजो डिस्कसन्सहरू गरेका थियौँ र आज उपरान्तका दिनहरूमा यसलाई कसरी सञ्चालनमा लिने। अब हरेक तपाईँहरू रेजिस्टर्ड जति पनि इन्डोर बेस स्पोर्ट्समा तपाईँहरू संलग्न हुन्छ, तपाईँहरू बसेर एउटा त्यो प्रकारको निर्णय गर्नुभयो भने यो तपाईँहरूकै कस्टडीमा रह्यो र तपाईँले नै यसलाई सञ्चालनमा लिनुभयो भने अब उपरान्त यो तपाईँहरूको एउटा एसेट भएर जान्छ। नत्र भने फेरि पोलिटिकली भोलिको दिनमा एउटा दबाव, पोलिटिकल एडमिनिस्ट्रेटिभली भोलि एउटा दबाव भएर यो फेरि पनि कहिलेकाहीँ एउटा पार्टीको मात्रै धन भएर रहन सक्छ। हामी उदारवादी सोच राख्छौँ यस ठाउँमा कि गोर्खा जनमुक्ति मोर्चा विनयको फ्याक्सनमा हुँदाखेरि बनाएको उनीहरूले यसको क्लेम गरिराख्नुपर्छ भन्ने सङ्कीर्णता विचारधारामा होइन र लिबरल वेमा स्पोर्ट्स लभर्सहरूको निम्ति यो डेडिकेट गर्न चाहन्छौँ र उनीहरूकै स्पिरिटलाई नै फर्दर पनि उनीहरूले नै यसको संरक्षण पनि गरून् भन्ने हामी विशेष तपाईँहरूले यस ठाउँबाट सम्बोधनमा राख्न चाहन्छौँ। निश्चय नै त्यो दिशातर्फ तपाईँहरूले सोच्नुहुनेछ, त्यसरी यसको संरक्षण गर्नुहुनेछ भन्ने कुरामा म आश्वस्त अनि विश्वस्त छु। यहाँ एउटा बहिनीले अघि प्रार्थना गर्दै थियो, प्रणितालाई म धेरै दिनदेखि चिन्दिनँ, हुन त हाम्रो व्यवसायीसँग जोडिएको धेरै अगाडिदेखि रहेछ। यहाँ एउटा अनौठोपन, हामी कहिलेकाहीँ दिदीबहिनीहरूलाई विभिन्न प्रोग्रामहरूमा अगाडि खदा लगाएको काजु मिठाई सुपारी यस्तै बाँडिराखेको मात्रै देख्छौँ। अनि हामीले एउटा बहिनीले एउटा ठाउँमा जाँदाखेरि भाषण गर्दै थियो, नारी मोर्चाकी केही विङमा थियो।
अनि उहाँले स्पिच गर्दाखेरि हामी नारी मोर्चाले चाहिँ जहिल्यै पनि कसैलाई साल लगिदिने, कसैलाई खरा लगाइदिने, कसैलाई काजु पस्किदिने, चिया मात्रै बाँड्ने हो, हामीलाई पनि केही हाम्रो अंशग्रहण प्रशासनभित्र होस् भन्ने उद्देश्य राख्छौँ भन्ने खालको स्पिच दिन्छ। त्यस कुराले म इम्प्रेस भएको थिएँ। अनि यहाँ आज यस ठाउँमा उपस्थित हुँदा एउटा अनौठो कुरा कि हाम्रा समाजका छोरी चेलीहरू पनि स्वनिर्भर हुँदैछ भन्ने कुराको लक्षण हो कि एउटा प्रणिता भोटियालाई यस ठाउँमा यसको एजेन्सी हामीले प्रदान गर्न सकेका छौँ। अनि त्यति मात्र होइन, हाम्रो कालेबुङमा हामीले यो लहरभित्र 3 वर्षभित्र त्यस्ता 3वटा त्यस्तो चेलीहरूलाई त्यस्तो जग्गा प्रदान गऱ्यौँ, जसमा जुनम छेत्री, अर्बिना कार्की अनि आज आएर प्रणिता भोटिया। हामीले नारीलाई खाली घरको दासी जस्तो या साँच्चै नै एउटा फुलमा पानी लगाइदिने या त गलामा खदा मात्रै लगाइदिने शोषणबाट माथि निकाल्नुपर्छ। नारी सशक्तिकरणमाथि हाम्रो आफ्नो विचारधारालाई स्पष्ट राखिदिनुपर्छ भन्ने उद्देश्य हो। मैले पोलिटिकल अर्गनाइजेसन्सहरूमा यसरी अर्गनाइजेसन चलाएको देख्छु। प्यारेन्टल बडी भन्छ, यो मेन अर्गनाइजेसनको नाम पोलिटिक्समा। प्यारेन्टल बडी भनेको त प्यारेन्ट शब्द त अब युनिसेक्स वर्ड हो, तर पनि पुरुषको आधिपत्यमै त्यो अर्गनाइजेसन चल्छ। अनि नारीको चाहिँ अलग्गै सेपरेट गरेर नारी मोर्चा भन्छ। तर 23 वर्षको नारीले जुन दिन पोलिटिकल अर्गनाइजेसनमा पार्टिसिपेसन गर्छ नि, उसको चाहिँ युवा अर्थात् युथ विङ हुँदैन, ऊ चाहिँ नारी मोर्चा 40 वर्षको अनि 60 वर्षकै नारीहरूसँगै लागेर नारी मोर्चामा सामेल हुनुपर्छ। तर पुरुषको चाहिँ अलग्गै विङ युवा मोर्चा पनि छ। अर्थात् पोलिटिकली हेर्दा अर्गनाइजेसनल प्याटर्नमा पनि काहीँ न काहीँ स्त्रीहरूलाई हामीले डिप्राइभ भएको पनि देखेका छौँ। र हाम्रा पहाडीहरू बडा उदारवादी सोचका छन्। धेरैवटा परिवारमा दिदीबहिनीले नै परिवार सञ्चालित गरेको पनि देखेको छ, जसको कारणले गर्दा आफ्नो छोराहरूले उच्च शिक्षाहरू हासिल गरिरहेका हाम्रो समाजमा विभिन्न ठाउँहरूमा उदाहरणहरू छ। त्यो कारणले अब उपरान्तका दिनहरूमा हामीले एउटा नयाँ पुरानो समाजमा प्रदान गर्नुपर्छ। जिटिए भित्र जो कोही पनि पोलिटिक्स किन नगरून् र प्रशासन किन नचलाउन्, त्यो भित्र यी दृष्टिभङ्गीलाई यदि राख्न सक्यो भने सायद हाम्रो नारीहरूलाई अरू नारीहरूभन्दा एउटा अलग नारी शक्तिको रूपमा प्रदान गर्न सक्छौँ, जसले हाम्रो आर्थिक दुर्बलतामाथि हामी समाजलाई एक कदम और बढाउन सक्छ भन्ने लाग्छ। मैले धेरै पुरुष अर्थात् धेरै भाइहरूलाई मैले कहीँ मोटिभेट गर्छु, तर मोटिभेट कममा उनीहरूले पनि काम माग्छ, कोही बेला काम पनि गर्छ। तर गर्दाखेरि पछाडि म देख्छु जति बेला काम सुरु भएको हुन्छ भोटमा चाहिँ उनीहरूको नाम हुँदैन कसैलाई। अन्त मैले भने तेरो त नाम रहेनस् त, त्यो काम त तिमीहरूलाई दिएको यो काम भनेर भन्दाखेरि त्यति बेला भन्छ मैले बेचेको छु। हाम्रोहरूले जस किन्ने अनि बेच्ने गर्दैछ। यो प्रकारको प्रक्रियाले हाम्रो समाजलाई गरी खाने बनाउँदैन, हामी कुछ गर्ने हौँ। हाम्रो एउटै मेसेज दियो आजको परिप्रेक्ष्यमा। हाम्रो प्रशासन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो भने, हाम्रो प्रशासन गोर्खा हिल काउन्सिल थियो भने यो भित्र हाम्रोहरूलाई गरी खाने भिजन हाम्रो प्रशासकहरूमाथि प्रशस्तसँग हुनुपर्छ भन्ने हाम्रो मुख्य ध्येय हो। त्यो कारणले यहाँका जवान जमातहरूलाई पनि अनि जवानी बहिनीहरूलाई पनि यो अवसरको निम्ति हामी तपाईँहरूलाई विशेष प्रोत्साहन दिन माग्छौँ। हाम्रो विशेष भेटघाटहरूमा तपाईँहरूलाई आफैलाई तयारी राख्नुहोस्, हामी निश्चय नै नयाँ कदमहरूमा अगाडि बढ्न सकौँ। अनि म धेर भन्दिनँ, आजको जमघटले विशेष तपाईँ सम्पूर्ण स्पोर्ट्स लभर्सहरूको निम्ति एउटा सानो चिज तयार गरेको छौँ। यो यहाँ रोकिने होइन, यो थाल्ने गरेको चिज हो। 88 लाख यस्तै छ, 88 लाख। यो 88 लाखको बजेटले तपाईँहरूको यहाँ थोकरो यहाँ पूर्ण गरी लान्छ भन्ने कुरा हामी मान्दैनौँ। यो आतुर गरिएको भित्र बनेको इस्टिमेसन हो। यसले छाना लाउँदा कहाँ केसम्म पुग्छ, तर यसलाई धेरै नयाँ एमएलए बन्ला, नयाँ एमपीहरू बन्ला, नयाँ फेरि सभासदहरू बन्ला, फेरि जिटिए फर्मेसन होला। तर अब उपरान्तको दिनहरूमा यसलाई बढाउँदै लाने तपाईँ स्पोर्ट्स लभर्सहरूको जिम्मेदारभित्र यी जिम्मेदार हामी यहाँबाट सोच्न चाहन्छौँ। हरेक ठाउँमा तपाईँ जहाँ एप्रोच गर्न सक्नुहुन्छ। यो एउटा जेन्टलम्यान अक्युपेन्सी भएको छ यहाँदेखि उपरान्त। अब यो तपाईँहरूको निम्ति हामी डेडिकेट गर्न चाहन्छौँ। अनि निश्चय नै यसको संरक्षण एउटा गुड सिटिजनको हैसियतले यसको संरक्षण तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरामा हामी विशेष रूपमा हामी आशावादी छौँ। निश्चय नै त्यो दिशातर्फ तपाईँहरूले सोचेको हुनुहुन्छ र सम्पूर्ण
लाई फेरि एकमुष्टमा धन्यवाद दिँदै मेरो शब्दहरूलाई यी अन्त गर्छु। धन्यवाद। आफ्नो प्रेरणादायक वक्तव्यको निम्ति म आजका विशिष्ट अतिथि दाजु रुदेन सादा लेप्चालाई म धन्यवाद टक्राउँछु र कार्यक्रमको प्राय हामी अन्ततिर आइसकेका छौँ। 2टा वक्तव्य मात्र हामी समक्ष छ र तपाईँहरूलाई केही छन् बसिदिन हामी आग्रह गर्दछौँ र म आफ्नो सम्बोधन राख्नकै निम्ति फेरि म एकचोटि हाम्रा सञ्चमीर सुब्बा जो मेम्बर हुनुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका, उहाँलाई आफ्नो सम्बोधन राखिदिन म आग्रह गर्छु। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा सञ्चालित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ कालिम्पोङ अभियन्ता विभाग केइडीबाट निर्माण हुन लागिराखेको यो इन्डोर स्टेडियमको शिलान्यास कार्यक्रमका अध्यक्ष सर क्याप्टन प्रकाशमणि प्रधानज्यू अनि मञ्चमा उपस्थित केन्द्रीय समिति सदस्य श्रीमान रुदेन लेप्चाज्यू, सियोन सर, त्रिलोक सुब्बा दाजु, कालिम्पोङ अभियन्ता विभागका मुख्य अभियन्ता योगेश प्रधानज्यू, जिल्ला समिति सचिवा सुश्री गायत्री मुखियाज्यू, मेरो श्रद्धेय सर प्रवीण प्रधानज्यू, युवा मोर्चा महासचिव अमीर बस्तीज्यू, विभिन्न डिसिप्लिनलाई प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिगण, व्यापारी सङ्गठनलाई प्रतिनिधित्व गरेर आउनुभएका तल बस्नुभएका हाम्रो एडी सर, नारी मोर्चाका महासचिवा सुनिता भुजेल दिदी अनि गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका 35 समष्टिका प्रेसिडेन्ट शेखर मैकडोनल्ड, सचिव विनय घिसिङज्यू, युवा मोर्चाका अन्य सदस्यगण, नारी मोर्चाका सदस्यगण र विशेष यो विभिन्न स्पोर्ट्सलाई प्रतिनिधित्व गरेर आजको यो शिलान्यास कार्यक्रमको साक्षी बन्न आउनुभएका विभिन्न प्रतिनिधि सदस्यहरू अनि आजको यो कार्यक्रमलाई सोझै प्रसारण गर्न आउनुभएका विभिन्न मिडियाका साथीहरू अनि विशेष यो कार्यक्रमले सञ्चालन र आजको दिनसम्म नेतृत्व दिने भाइ नरेन्द्र तामाङज्यू अनि यसका एजेन्सी प्रणिता भुटियाज्यू, तपाईँ सबैलाई एकमुष्टमा म बधाई टक्राउँछु कि कालिम्पोङले यो एउटा नयाँ कुरा पाउँदैछ र पाउनु ठुलो कुरा होइन, यसलाई सञ्चालन गर्नु र यसलाई बचाइराख्नु चाहिँ मूल उद्देश्य र ठुलो कुरा हो र अगावै रुदेन लेप्चाज्यूले यसलाई कसरी सही ढङ्गले सञ्चालन गर्ने, राजनीतिकरण हुन नदिने, व्यक्ति विशेषको र संस्था विशेषको सम्पत्ति हुन नदिने र योलाई साझा सम्पत्तिको रूपमा सञ्चालन गरिनुपर्ने सुझावहरू राखिसक्नु भएको छ। यो सुझावलाई तपाईँहरूले मान्यता दिएर कार्यान्वयन गर्नुहोस् भन्ने म तपाईँलाई निवेदन गर्छु र यसको जगेरा गर्नु, यसको संरक्षण गर्नु तपाईँ हामी कालेबुङवासीको विशेष यस क्षेत्रका व्यक्तिहरूको दायित्व रहन्छ, जिम्मेवारी रहन्छ। हामीले धेरै पायौँ, धेरै गुमायौँ अनि धेरै सरकारी धनहरू पाएका छौँ, त्यसको डिसयुज भएको छ, त्यसलाई सही प्रकारले सञ्चालन गर्न सकिएको छैन र हामीले पहाडको प्रशासनिकदेखि लिएर अन्य संस्थानलाई हेऱ्यौँ भने हामीमा सञ्चालन गर्ने अयोग्यता भएको प्रशस्त उदाहरणहरू पाउँछौँ।
त्यस्तो इतिहास फेरि यो स्टेडियमबाट पनि नदोहोरियोस् भन्ने तपाईँहरूलाई म आह्वान गर्छु। र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रहेर विगत 2017 देखि 2021 आजको दिनसम्म काम गरिराखेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले पहाडको सर्वाङ्गीन विकास गर्न हेतु आफ्नो दक्षता अनुसार आफ्नो क्षमता अनुसार काम गर्दै जाँदा हुँदै आज यो एउटा सानो उपलब्धि तपाईहरुले पाउनुभयो। जुन उपलब्धिको निम्ति तपाईहरुलाई म धन्यवाद अनि बधाई टक्राउँछु। र यतिमै नरहेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले पहाड अनि पहाडवासीको व्यक्तिगत, पारिवारिक, क्षेत्रीय अनि जातीय समस्याको समाधान गर्न हेतु निरन्तर बौद्धिक ढङ्गले सङ्घर्ष गरिराखेको छ। जुन सङ्घर्ष तपाईहरुले नाङ्गो आँखाले देख्न सक्नुहुन्न, तर तपाईहरुले मनन र चिन्तन गर्नुभयो भने यसको अनुभव गर्न सक्नुहुन्छ। जबसम्म हामीले बौद्धिक आन्दोलन गर्दैनौँ, भारतको मुख्य धारामा, देशको मुख्य धारामा जाने प्रयास गर्दैनौँ र देशको नीति र नियम अनुसार संविधान र संसदले दिएको अधिकार अनुसार हिँड्ने कोसिस गर्दैनौँ, तबसम्म हामीले सानादेखि लिएर ठुला कुराहरू पाउन सक्दैनौँ, जसको हामीले पुस्तौँदेखि गुनासो पोख्दै आएका छौँ। चाहे त्यो राजनैतिक अधिकारका कुराहरू हुन्, चाहे त्यो वित्तीय अधिकारका कुराहरू हुन्, चाहे सामाजिक, चाहे साहित्यिक, चाहे खेलकुदको क्षेत्र, जुनै पनि क्षेत्रमा दक्षता हासिल गर्नको निम्ति तपाईँ र मेरो सन्तान शिक्षित र सक्षम बन्न आवश्यक छ भन्ने आजको समयको माग हो। यो समयको माग अनुसार तपाईँ र मैले परिस्थिति र परिवेश अनुसार निर्णयहरू गर्नु र यात्रा गर्नु तपाईँ र मेरो दायित्व ठहरिन्छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले पहाडवासीको उन्नति, सर्वाङ्गीन विकासको निम्ति अब धेरैवटा कुराहरूमा परिवर्तन र संशोधन हुनुपर्छ भन्ने कुरालाई लिएर 1949 को भारत भुटानको सन्धिको संशोधन, 1950 को नेपाल भारतको सन्धिको संशोधन अनि नर्थ इस्ट काउन्सिलमा यो जिटिए क्षेत्रलाई संलग्न गर्नुपर्ने विषय र राष्ट्रिय स्तरमा राष्ट्रिय परिचयलाई पुरा गर्न निम्ति राष्ट्रिय स्तरमा राष्ट्रिय परिचयको काम गर्नुपर्छ भन्ने हेतुले अहिले यी 4-5 वटा मुद्दाहरू लिएर काम गरिराखेको तपाईहरुलाई विदित हुनुपर्छ। विशेष तपाईहरु यहाँनिर शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, तपाईहरु हाम्रो भविष्य त्यहाँनिर छ जहाँ हामी पुग्न सक्छौं, जसको निम्ति हामीले परिकल्पना गरेर काम गरिराखेका छौं। नर्थ इस्ट काउन्सिलमा यदि जिटिए लाई अन्तर्भुक्त गर्न सकिए यस्ता उपलब्धि र सुविधाहरू हाम्रा भावी पिढीले धेरै पाउन सक्छन् भन्ने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले एउटा सोच राखेको छ। राष्ट्रिय स्तरमा एउटा गोर्खाहरूको परिचय स्थापित हुनुपर्छ भन्ने विषय लिएर अहिले गोर्खा नेशनल एसेम्ब्ली विषय लिएर मन्थिङ्गल मन्थनहरू भइराखेको अनि राष्ट्रिय स्तरका नेतृत्वहरूलाई यस विषयमा सचेत गराउन निम्ति पत्रचारहरू गरिराखेको तपाईलाई विदित भएका कुराहरू हुन्। त्यति मात्र नभएर हाम्रो दैनिक समस्याको समाधान गर्न हेतु, हाम्रो पहाडको धेरै समस्याको समाधान गर्न हेतु धेरै कामहरू गरिराखेको तपाईँले देख्नु हुँदैछ, सुन्नु हुँदैछ। जस्तै तपाईहरु खेल प्रेमीको निम्ति यो इन्डोर स्टेडियमको आवश्यकता थियो भने आज धेरै गाउँलाई बाटोको, पिउने पानीको, सामुदायिक भवनको खाँचो छ भने धेरैजना हाम्रो छोराछोरीहरू पढेर बसेका छन्। उनीहरूलाई दैनिक जीवन धान्न र जीवनमा एउटा सुखमय अनुभव गर्न निम्ति स्वावलम्बी बन्न अनि इम्प्लोइड बन्न उहाँहरूको निम्ति एउटा अलग्गै त्यो आवश्यकता अनि माग हो। यी सबै क्षेत्रहरूमा काम गर्ने, यी सबै क्षेत्रहरूलाई सङ्घाल्ने अनि यो सबै क्षेत्रहरूमा
बौद्धिक तरिकाले काम गर्दै जाने भन्ने सोच लिएर अब गोर्खा जातिले, अब यहाँका पार्टीहरूले हिंसाको बाटो होइन, नकारात्मक राजनीति गरेर होइन, कसैलाई नोक्सान गरेर होइन, तर सकारात्मक अहिंसात्मक नीतिमा राजनीति गर्दै स्थापित सरकारहरूसँग एउटा असल सम्बन्ध राखेर तपाईँ र मेरो व्यक्तिगत, पारिवारिक, क्षेत्रीय र जातीय समस्याको समाधान गर्ने भनेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले 2017 देखि आजको दिनसम्म काम गर्दै आइराखेको छ। यस कुरालाई तपाईँहरूले मनमा लिनुहोस्, एकअर्कालाई बताउनुहोस्, सुनाउनुहोस् अनि असल कार्य गरेको देखेर तपाईँहरूले यसको बढाइ मात्र होइन तर यसको प्रचार प्रसार गर्नुहोस् भने जहाँनिर खराब काम हुन्छ गर्छ नेतृत्व वर्गबाट, विभागीयबाट अनि आफ्नै गाउँको नेतृत्वहरूले यदि त्यस्ता कामहरू गर्छन् भने तपाईँहरूले सुझाउ र सल्लाहहरू दिन पनि तपाईँको दायित्व ठहरिन्छ। समय परिस्थिति अनुसार काम गर्नुपर्छ। सकेपछि नासिसकेपछि आफूले पश्चाताप गर्दाखेरि त्यसको समाधान निस्किँदैन। तर त्यो समय आउनभन्दा अगाडि नै सही बाटोमा हाम्रो जातिलाई, हाम्रो नानीहरूलाई, हाम्रा मानिसहरूलाई, नेतृत्वहरूलाई डोर्याउने तपाईँ मेरो हरेकको कर्तव्य ठहरिन्छ र यस्ता कामहरू भविष्यको दिनहरू पनि धेरै गर्दै जानु छ। यस प्रकारका समस्याहरू प्रत्येक ठाउँमा, प्रत्येक इलाकामा छन्। हरेक समस्याको समाधान एकैपल्टमा गर्न सकिँदैन, तर एकपछि अर्को समस्याको समाधान गर्ने परिकल्पना लिएर सङ्कल्प बोकेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका नेतृत्वहरूले काम गरिराखेका छन्। यहाँनिर हामीले एक दुईजना नेतृत्वको मात्र हामी नाम लिँदैनौँ, तर जतिजना यो लडाइँमा यो नयाँ सोच र नयाँ विचारले गरेको काममा संलग्न हुनुभएका नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म शुभकामना टक्राउँछु कि तपाईँहरूले तपाईँको रहल जीवनमा असल काम गर्ने एउटा राजनैतिक प्लेटफर्म गोर्खा जनमुक्ति मोर्चा विनय पन्तलाई पाउनुभएको छ र तपाईँ नेतृत्वहरूले यो प्लेटफर्मलाई, यो ठाउँलाई सदुपयोग गर्नुहोस् र आफ्नो परिचय बनाउनुहोस् र आफ्नो इलाकाको निम्ति हामी विशेष कालेबुङवासीहरू भएको कारण कालेबुङको सुदृढीकरण, सुन्दरीकरण, कालिम्पोङको उन्नतिको परिकल्पना बोकेर निरन्तर हरेक परिस्थितिलाई झेल्दै काम गर्दै जाउँ भन्ने तपाईँहरूलाई आह्वान गर्दै मैले राख्नुपर्ने मेरो मन्तव्यलाई यही अन्त गर्दछु। धन्यवाद। सर सञ्चवीर सुब्बालाई धन्यवाद टक्राउँछु आफ्नो सम्बोधनको निम्ति र कार्यक्रमको अघिल्लो चरणमा म आजका सभाध्यक्ष कालेबुङ ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट क्याप्टेन प्रकाश मणि प्रधान सरलाई आफ्नो अध्यक्षीय सम्बोधन राखिदिन आग्रह गर्दछु। आज फाउन्डेसन स्टोन लेइङ सेरेमनीमा उपस्थित हुनुभएका श्री युदेन सादा लेप्चाज्यू, श्री सञ्चवीर सुब्बाज्यू र अनि मञ्चमा उपस्थित हुनुभएका विशिष्ट अतिथिगण र आज खेलप्रेमी, कालिम्पोङ प्रेमी पनि भन्नु पर्यो सबैजना। आज ऐतिहासिक दिन छ। आज टुडे इज अ हिस्टोरिक डे किनभने आई थिङ्क दिस इज द फर्स्ट टाइम यो सर्वप्रथम होला कि सबै डिसिप्लिनहरू अन्डर वान रुफ, एउटा ताइक्वान्डो, कराटे, फुटबल, भलिबल, टिटी, ब्याडमिन्टन, बडी बिल्डिङ, वेट लिफ्टिङ, कतिजना सुनेको एसोसिएसनहरू, धेरैवटा नसुनेको एसोसिएसनहरू पनि अन्डर वान रुफ आइरहेको छ यस प्रोग्रामको लागि। र सर्वप्रथम त म जसले यस स्टेडियमको लागि खटेर आज जुन प्रोग्राममा हामी आइरहेको छ उहाँलाई म बधाई दिन चाहन्छु। यसको यो हामी नोभेम्बर या डिसेम्बरमा हामी दार्जिलिङ गएका थियौँ। दार्जिलिङ जाँदाखेरि यो कुरा उठेको थियो कि एउटा कालिम्पोङमा चाहिँ इन्डोर स्टेडियम हुनुपर्छ र मलाई थाहा छ कि यो 15 साल अगाडि भएकै कुरा हो, 20 साल अगाडि भएकै हो। कतिले भन्थ्यो म्युनिसिपालिटीको त्यहाँ गर्नु पर्थ्यो, कतिले कहाँ गर्नु पर्थ्यो, के गर्नु, यो उठिरहेको कुरा हो। र
हामी अस्ति दार्जिलिङ ब्याडमिन्टन टुर्नामेन्टमा जिमखानामा जाँदाखेरि चाहिँ त्यहाँ यो कुरा निस्किँदाखेरि चाहिँ भाइस प्रेसिडेन्ट हामी नरेन भाइसँग हामी कुरा गर्दाखेरि अन्त त्यहाँनिर चाहिँ हामी विक्रम राई अघि उहाँसँग हामी कुरा भयो। अन्त उहाँले भन्नुभयो उहाँसँग कुरा गर्दाखेरि वाइ नट यु पुट अप द प्रपोजल आई विल स्पिक टु द चेयरम्यान भन्नुभयो हगि। त्यहाँदेखि हामीले उहाँलाई चढाएर र आज यो 2 महिनाभित्रमा हामीले जुन चाहिँ एउटा लाइट अफ द डे जुन चाहिँ एउटा यो कार्यक्रम हामी देख्नु पर्दछ। र अस्ति हामी एउटा गाडीमा जाँदाखेरि कुरा भयो यो त्यसै कुरा हुँदै थियो साथीभाइमा वाट इज न्युज भन्दाखेरि अन्त मेरो एकजना साथीले भन्यो वेन अ डग बाइट्स अ म्यान द्याट इज नट न्युज बट वेन अ म्यान बाइट्स अ डग द्याट इज न्युज भन्नुभयो होइन। त्यसमा त थपडीमा के पनि छैन, इट्स जस्ट अ डेफिनेसन मात्रै हो। यो मेरो डेफिनेसन पनि होइन। बट वाइ आइ एम सेङ दिस किन मैले भन्दैछु भने चाहिँ यो पूर्व वक्ताहरूले पनि भन्नुभयो, नरेन भाइले पनि भन्नुभयो, रुदेन सादाज्यूले पनि भन्नुभयो, सञ्जयज्यूले पनि भन्नुभयो कि यो जुन चाहिँ यो हामीले उहाँहरूले जुन चाहिँ यो स्टेडियम बनाउनु हुँदैछ जस्तो पारा प्रोसेसमा चल्दैछ द्याट इज नथिङ न्यू। के ठुलो काम भएको छैन भने सो द्याट इज नर्मल। दिस इज डग बाइट्स अ म्यान। तर के चाहिँ अचम्म वाट इज न्युज चाहिँ के भने जुन चाहिँ यो फास्ट ट्र्याकमा भयो यो जुन चाहिँ प्रोग्राम जुन चाहिँ नोभेम्बरमा कुरा भएको डिसेम्बरमा नरेन भाइले जुन चाहिँ प्रोसेस चलाएर कोसँग कसरी गर्नुभयो त्यो चाहिँ ठुलो कुरा भएको छ। यसको लागि चाहिँ म आई थिङ्क वी निड टु गिभ अल स्पेसली नरेन भाइलाई हाम्रो विक्रम राईज्यूलाई, अनित थापाज्यूलाई, रुदेन सादाज्यूलाई आई थिङ्क वी निड टु गिभ देम अ बिग राउन्ड अफ अप्लज अन बिहाफ अफ अल स्पोर्ट्स लभर्स अफ कालिम्पोङ। र म लामो बोल्न चाहन्न, म धन्यवाद दिन चाहन्छु सबै जो चाहिँ यो प्रोग्राममा जुडिएको छ। र अन्तिममा एउटै कुरा म भन्न चाहन्छु, पछि यो स्टेडियम बन्नेर इगो प्रब्लम भएर पोलिटिकल गरेर आफ्नो इन्ट्रेस्ट हेरेर भोलि जुन चाहिँ राम्रो काम हुँदैछ यो चाहिँ बिग्रेर नजाओस्। मिलेर गरौँ, राम्रो गरौँ, कालिम्पोङ स्पोर्ट्सलाई राम्रो बनाऊ, कालिम्पोङलाई राम्रो बनाऊ भन्दै मेरो छोटो वक्तव्य यही समाप्त गर्छु। प्रकाश पनि प्रधान सरलाई आफ्नो सम्बोधनको निम्ति धन्यवाद टक्राउँदै कार्यक्रमको अन्तमा हामी आइसकेका छौँ र धन्यवाद ज्ञापन राख्नको निम्ति म टासी शेर्पाज्यूलाई यहाँ आइदिन आग्रह गर्दछु। टासी शेर्पालाई यहाँ आएर धन्यवाद ज्ञापन राखिदिन म आग्रह गर्छु। हेलो। र आजको यस प्रोग्राममा जतिजना हामी सबै स्टुडेन्ट्स प्लस कोचेस प्लस सबैजना आइदिनु भएकोमा र यहाँ हाम्रो अर्गनाइजर गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट जुन चाहिँ यहाँ ठुलो एउटा प्रोग्राम एउटा गर्नुभयो, उहाँले हाम्रो नानीहरूको लागि जुन चाहिँ गर्नुभयो र त्यसको निम्ति हाम्रो तर्फबाट यहाँ उहाँको तर्फबाट जतिजना आउनु भएको प्रेजेन्ट हुनुभएकोलाई सबैलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। र हाम्रो यहाँ प्रेस मिडिया जतिजना हुनुहुन्छ उहाँले आइदिनु भएको र सञ्चालन गरिदिनु भएको यो प्रोग्राममा तपाईँको प्रेस थ्रुबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद चढाउँछौँ। र हाम्रो यहाँ स्पेसली रुदन सरलाई उहाँलाई उहाँले जुन चाहिँ पहल गर्नुभएको थियो हाम्रो लागि र आज यसो बुझ्दा हेर्दा सक्सेसफुल भएको जस्तो लाग्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो स्पेसली नरेन्द्र तामाङज्यूलाई उहाँले जुन चाहिँ पहल गर्नुभएको थियो आउने दिनदेखि सबै वक्ताहरूले भन्नुभयो कि उहाँले धेरै कोसिस गर्नुभएको छ भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी सबै मिलेर वान रुफमा भएर आउने दिनमा सबैजना युनाइट भएर यसलाई सबै सक्सेसफुल बनाउँ भन्दै मेरो यो सानो वक्तव्य धन्यवाद प्रोग्राम यहीँ समाप्त गर्छु। सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। टासी शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदै सभापतिको अनुमति लिएर आजको कार्यक्रम पनि अब यहीँ अन्त हुन्छ र तपाईँहरू सबैलाई यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने जोडिनु हुने सबैप्रति हामी आयोजक समिति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।